सांसद गीता बागलेजी बड़ी अतिथि को रूप में सभासद जीहरु आउनु भए पछि उहाँहरुको आगमन अनुसार अगाडि बढ्छौं। हाम्रा सभासद जीहरु आउँदै हुनुहुन्छ। यस पछि म आग्रह गर्दछु नेकपा एमा त्यस्तै गरी ए माओवादीका संयोजक एम बहादुर परियारज्यू चितवनका प्रमुख एम बहादुर ग्रहणका लागि त्यस्तै प्रतिनिधि यहाँलाई म यो अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। पार्टी सेनारी हुनुहुन्छ उहाँलाई अतिथिको रूपमा आसन गर्दछु गराउँछु। त्यस्तै गरी म मैले छुटाए मैले अगाडि देखिरहेको छु नेपाली कङ्ग्रेस चितवनका सचिव जितनारायण श्रेष्ठ यहाँलाई पनि म अनुरोध गर्दछु। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य क्रान्तिकारी पत्रकार संघका केन्द्रीय सचिवालय सदस्य दाजु सुरेश चन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। क्रान्तिकारी पत्रकार संघका केन्द्रीय अध्यक्ष शान्त अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ चितवनका उपाध्यक्ष दिपेन्द्र बडुवालजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारी युनियनका चितवनका अध्यक्ष कृष्ण प्रसाद पराजुलीज्यूलाई म अनुरोध गर्दछु। नेपाल विद्यार्थी संघ चितवनका अध्यक्ष सूर्य ढकालज्यूलाई अनुरोध गर्दछु, उहाँका लागि म अनुरोध गर्दछु। विद्यार्थी नेता परमश्याम लामिछानेज्यूलाई मैले अतिथिको रूपमा आसन ग्रहण गराउँछु आग्रह गरे। जिल्ला विकास समिति महिला समन्वय समिति कि उपाध्यक्ष सुशीला उप्रेतीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। चितवन साहित्य परिषदका अध्यक्ष श्रीभक्त अच्युत वाग्लेज्यूलाई म अनुरोध गर्दछु आसन ग्रहणका लागि। नेपाली कङ्ग्रेस भरतपुर एघारका भूत सभापति जगत केशर अधिकारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली कङ्ग्रेस त्यस्तै गरी कङ्ग्रेस नेता राजेश्वर खनालज्यूलाई म आसन ग्रहणका लागि राष्ट्रिय अनुसन्धानका उद्योग प्रधानज्यू र उपाध्यक्ष चुनारायण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोधका लागि हुन त धेरै ठाउँमा धेरैजनाका लागि दान गर्ने दानवीरामा वरिष्ठ समाजसेवी पूर्व माननीय आजका प्रमुख अतिथि मायादेवी श्रेष्ठज्यू नेपाल प्रेस युनियनको यो अभियानलाई आफ्नै अभियान बनेर अगाडि बढ्ने नेपाली काङ्ग्रेस चितवनका आदरणीय सभापति टेक प्रसाद गुरुङज्यू मान्यज्यूहरू उपस्थित हुनुभएका हाम्रा सबबाट आफन्तहरू नेपालको एउटा ठुलो व्यावसायिक पत्रकारहरूको संस्था नेपाल प्रेस युनियन अझ व्यावसायिक बन्नका लागि आफ्ना सदस्यलाई अझ सशक्त गर्नका लागि नेपाल प्रेस युनियनलाई आमा मैया देवी श्रेष्ठज्यूले सभा 13 धुर जग्गा प्रदान गर्नुभएको यो अवस्थामा हामीले यो 13 धुर सभा 13 धुर जग्गामा भवन निर्माण गर्ने र त्यो भवन नेपाल प्रेस युनियनको मात्र सम्पत्ति नभएर खास गरी चितवनमा क्रियाशील सबै पत्रकारहरूको लागि एउटा सहयोगी भवन बन्नेछ, जहाँ हामीले पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नेछौँ, दक्षता अभिवृद्धि गर्नेछौँ र पत्रकारितालाई एउटा समाजको मर्यादित पेसा बनाउनका लागि हामी अगाडि बढ्नेछौँ। यो प्रणको विशिष्ट व्यक्तित्वहरू सर्वप्रथम त यो पहिलो प्रेस युनियनको इतिहासै जस्तो मलाई लाग्छ, पहिलो प्रेस युनियनको भवनको शिलान्यास हुँदैछ, यसको चाँडोभन्दा चाँडो यो भवन निर्माण पुरा होस् भन्ने म यहाँहरूलाई कामना गर्छु र सक्ने व्यक्तिहरूले चाहिँ यसलाई कन्ट्रिब्युट गर्नु गरौँ भन्ने मेरो कामना पनि छ र मैले सकेको विशेष गरेर यो डेमोक्रेटिक फोरमको यो पहिलो भवन भएको हुँदाखेरि मैले पनि सक्दो सहयोग मेरो क्षमताले भ्याएको सक्दो सहयोग चाहिँ मैले गर्ने वचनबद्धता यहाँहरूलाई जाहेर गर्न चाहन्छु। सबभन्दा ठुलो कुरो चितवन असाध्यै भाइब्रेन्ट ठाउँ हो, चितवनमा एकजुट भएर हामी लाग्यौँ भने यसको आर्थिक समृद्धि उन्नति प्रगति असाध्यै ठुलो हुन्छ र सबभन्दा ठुलो कुरो म लामो समय शिक्षामा बसेको हुँदाखेरि शिक्षाले नै आमूल परिवर्तन
गरेर पब्लिक स्कूललाई स्ट्रेन्थेन गर्ने प्राइभेटलाई रेगुलेट गरेर लानुपर्ने जस्तो लाग्छ र चितवनमा सबै मिलेर जाने हो भने चितवन यस्तो ठाउँ हुनेछ कि एउटा आर्थिक क्षेत्रको चाहिँ प्रमुख केन्द्रको रूपमा चितवन हुन सक्ने स्थिति छ यसलाई चाहिँ एकजुट भएर हामी जान जरुरी छ चाहिँ सुशिक्षित गर्ने जनतालाई सही कुराहरूको निर्णय दिनेहरूको भएको हुँदाखेरि यसमा चाहिँ हामीले राम्रा राम्रा पत्रकारदेखि लिएर म पनि शुभकामना दिन चाहन्छु म लामो समय नबोलौँ म यहाँ तपाईँहरूसितै बसेर यो चितवनको समृद्धि उन्नति यो यस्तो भाइब्रेन्ट ठाउँ हो यसमा यसको आर्थिक प्रगति उन्नति यहाँ के गर्न सकिन्छ तपाईँ हामी मिलेर भोलिको दिनमा चाहिँ समृद्धिको लागि जानुपर्छ किनभने संविधान बनिसकेको छ समृद्धिको लागि अगाडि बढ्यो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ म यति नै भनौँ आदरणीय समाजसेवी मैयादेवी ट्रस्ट नेपालकी संरक्षक वरिष्ठ समाजसेवी पूर्व सांसद मैयादेवी श्रेष्ठज्यूलाई यो शिलान्यास गरिदिनको लागि म अनुरोध गर्दछु र हामी निकै खुसीको अवसर नेपाल पत्रकार महासंघ बाहेक अरू पत्रकार संगठनहरूको सवालमा यो नेपालकै पहिलो घर हुनेछ नेपाल प्रेस युनियन चितवनले निर्माण गर्न लागेको यो भवन नेपाल प्रेस हुनुहुन्छ दाइ भैया होइन म हात समा दिन्छु तल झर्नु न होइन नि यहाँ यहाँ बिचमा फुत्त गयो हुन्छ होइन जुत्ता त उहाँ उपेन्द्र दाइहरूले सोध्नु भएको होइन अटाउनु भयो तपाईँहरू भने लान माथि उठिन्छ नि अब एकचोटि गरेपछि कपिलो गजकर्ण लंबोदर श्रीकटो विघ्ननाथ विनायक धूम्रकेतु गणाध्यक्ष बालचंद्र गजानन द्वादशितापटे विद्यारंभे विवाहे च प्रवेश निर्गमे तथा संग्रामे संकटे दैव विघ्न शुक्लांबरधरम देवम शशिवरणम चतुर्भुजम प्रसन्न वनोदय सर्वविघ्नोपशांत अभीष्ट सिद्धार्थम पूजितोय सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः इष्ट देवता कुल देवता थान देवता थापि देवता ग्राम देवता वास्तु देवता सर्वेभ्यो देवेभ्यो नमः ओम गणपत्यादि पंच लोकपाले इंद्रादि दशा अग्नियादि प्रत्यादि ईश्वर ध्रुवाद सर्वेभ्यो देवेभ्यो नमः अब पानी छोड़ने हरिओं मणि सूचना केन्द्र निर्माण सूचना कर निर्माण निर्माण स्थाने स्थाने प्राणोत फल प्राप्त्यार्थम अत्र स्थाने विविध ग्रह दोष निवृत्ति पूर्वकम आदो दीपकलश गणेशादि पूजन पूर्वकम वास्तु पूजन वयम अत्र स्थान से वयम करिष्यामहे हरिओं तत् नमः नम तुरंताय ओम तत्वाजामि ब्रह्मणा वंदमाता शास्त्रे जमानु अभिर्वी अयण मानु समलायु प्रमोति कलताय नमः सांगाय स्वपरिवार रीति बुद्धि सहिताय श्रीमद गणाधिपतये नमः गणेश चलाय नमः।
मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र मेरो दल एकीकृत नेकपा माओवादीको तर्फबाट सबै ढंगको सहयोग हुनेछ भन्ने भनाई पनि प्रतिबद्धता जाहिर गर्न चाहन्छु र साथै यो प्रेस सँग सम्बन्धित भएको हुनाले र राज्यले पनि यसको कहीं न कहीं कतै न कतै राज्यबाट पनि सबै प्रकारका चाहिँ सहयोग हुन जरुरी छ र माननीय सांसद मार्फत राज्यको ध्यान आकर्षण पनि भओस् र यो भवनलाई राज्यको तर्फबाट पनि सहयोग होस् भन्ने चाहिँ चाहन्छु र यस कार्यक्रममा आमन्त्रण गर्नुभयो यहाँ तल्लो तहका चाहिँ नि नागरिकहरुको उत्थान गर्ने जुन कार्य गर्नु भएको छ त्यसको निम्ति उहाँलाई पुनः म फेरि धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको भवन नारायणमा बनेको छ त्यो पनि उहाँले दिनु भएको हो र जहिले पनि म उहाँलाई उहाँसँग माग्ने मात्रै परेको छु। यो प्रेस युनियनको साथीहरूले पनि जुन यहाँ घर बनाउने जुन जमर्को गर्नुभएको छ त्यसमा प्रेरणाको स्रोतै दिदी हुनुहुन्छ, दिदीले चाहिँ नि उहाँलाई चाहिँ नि जे जति जग्गा दिनुभएको छ र त्यसमा पनि साथीहरूको अलिकति चाहिँ नि माग छ दिदीसँग अलिकति केही थपिएदेखि राम्रो हुन्थ्यो कि भन्ने कुरा दिदीले भोलि अवश्य पनि विचार पुर्याउनु हुनेछ भने यो भवन निर्माण गर्नको निम्ति सबैबाट सहयोग होस् भन्ने पनि म आशा राख्न चाहन्छु। माया दिदी जसले चाहिँ नि मैले अस्ति एकजना साथीले सुनायो इन्डियाको विभिन्न ठाउँमा धार्मिक स्थल जाँदाखेरि पनि माया दिदीको नाम त्यहाँ लेखिएको रहेछ अरे र माया दिदी त्यहीँ पनि सहयोग गरिरहेछ अरे। हाम्रो नेपालमा त कुनै साध्य छैन, विभिन्न ठाउँमा उहाँले गरिरहनु भएको छ त यसरी उहाँ एउटा नेपाली भएर पनि अन्तर्राष्ट्रिय जगतमा पनि एउटा ख्याति प्राप्त गर्नुभएको दिदी भएको कारणले दिदीले जुन रूपमा आजसम्म हामीलाई जुन सहयोग गर्नुभएको छ यो सहयोग भोलि निरन्तर रहोस् भन्ने पनि म आशा गर्न चाहन्छु। स्वर्गीय फौज बहादुर बानियाको पुण्य स्मृतिमा उहाँका छोराहरू सम्मु बानिया, राजेन्द्र बानिया, लक्ष्मण बानियाबाट 25,555 रुपियाँ भवन निर्माणका लागि सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि ससम्मान हामी धन्यवाद प्रकट गर्दछौँ। रु 51,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ, उहाँहरूलाई पनि हामी सम्मान र धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै गरी श्री मेडिकल कलेजबाट 50,000 रुपियाँ हामीलाई प्राप्त भएको छ भवन निर्माणका लागि, उहाँहरूलाई पनि धन्यवाद प्रकट गर्दछौँ। युनाइटेड टेक्निकल कलेज परिवारलाई, आइओएमटी नर्सिङ कलेजका सरोज ढकालबाट 25,000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी सम्मान प्रकट गर्दछौँ। त्यस्तै गरी नेपाली कङ्ग्रेस अब प्रेस युनियनलाई जग्गा दान गर्ने मैया देवी श्रेष्ठ, नेपाल आमा म त भन्छु मैया आमा भन्न म चाहन्छु, उहाँले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लगायत सुविशुक संस्था र भातृ संस्थाहरूलाई उहाँले के दिनु भएन, उहाँको सन्तान अहार छ। यसरी नै उहाँले माया गरी सवालमा नेपाली काङ्ग्रेसको सुविक्षित संस्थाको रूपमा हामी निजामती कर्मचारी पनि आज हामी भाडामा बसिरहेका छौँ। खै त्यसपछि हामी यसमा प्रेस युनियनसँग सहकार्य गर्ने छौँ। प्रेस युनियनको भवन बनाउने सवालमा निजामती कर्मचारी युनियनले सक्दो सहयोग गर्ने सवाल छँदैछ। म व्यक्तिगत तर्फबाट 11,111 दिने वचनमा म तयार छु। म व्यक्तिगत रूपबाट संस्थाको रूपबाट अलग आउने नै छ। अब समय छोटो भएको कारणले गर्दा म धेरै मन्तव्य दिन बोल्न गइरहेन। यति भन्दै म दुई शब्द यहाँ अन्तको लागि जुन यो भवन निर्माणको आज शिलान्यास भएको छ यसले पक्कै पनि पत्रकारितामा सक्रिय रूपमा रहनुभएका पत्रकार सञ्चारकर्मी साथीहरूलाई भोलि आफ्नो कार्य गर्नमा धेरै सहजता हुनेछ भन्ने मैले ठानेको छु। यो ठाउँमा यस्तो बहुमूल्य यसको भूमि प्रदान गर्न जुन उदारता देखाउनु भएको छ वास्तवमा त्यो उदारताको लागि म आदरणीय माया देवी सृष्टिमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै अहिले जसरी यो भवन निर्माणको लागि विभिन्न दाताहरूले एउटा खुला हृदयले सहयोग गर्ने वचनबद्धता दिनुभएको छ यो हेर्दा यहाँ जुन राखिएको नक्सा अनुसारको भवन चाँडै नै यस ठाउँमा बन्नेछ र यसले समग्र पत्रकारिताको विकासको लागि सञ्चार कर्मीहरूको हक हितको लागि र सञ्चार कर्मीहरूको सुविधाको लागि यसले काम गर्न सुरु चाँडै नै सुरु गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। म पुनः एकपटक सम्पूर्ण दाताहरूलाई विशेष गरी भूमिदाता र अन्य दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक शुभकामना छ मेरो विशेष गरी नेपाल प्रेस युनियनका अहिलेको कार्य समितिलाई र उहाँहरूको कार्यकालमा यो
कार्य सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै आफ्नो भने पुण्य अवसर धन्यवाद जीवले 101,101 बराबरको निर्माण सामग्री हामीलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। वहा खरबौँ मानिसहरू जन्मेका हुन्छन्, खरबौँ मानिसहरू मरेर गइसके, कुनै लेखाजोखा हामी राख्न सक्दैनौँ, तर निश्चित केही व्यक्ति केही मानिसहरूको मात्र नाम बारम्बार सम्झिरहेको हुन्छ, नाम बारम्बार आउने गर्छ, जसले यो समाजमा राम्रो काम गर्छ, जसले सामाजिक काम गर्छ उसको मात्र नाम हामी लिने गर्छौँ। त्यस बिचमा आदरणीय मायादेवी श्रेष्ठज्यू जसले एउटा लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन नै लोकतान्त्रिक आन्दोलनमा समर्पण गरेर आज विभिन्न एउटा दानवीरको रूपमा उहाँ हुनुहुन्छ, जसले यो जुन जग्गा उपलब्ध गराउनु भयो उहाँलाई म त्रिवेणी काङ्ग्रेसको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। रचन पत्ता समेत व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्गा जान्छु। हस्त धन्यवाद। जय नेपाल। प्रजातन्त्र पार्टीका अध्यक्ष रामहरि कण्डेलज्यूलाई अनुरोध गर्दछु। बाँचुन्जेलसम्म उहाँले सम्पूर्ण यो आफ्नो सम्पत्ति समाजसेवाको लागि दिनुभयो। यस्ता महिला विरलै नेपालमा होलान्, नजन्मेलन् म त भन्छु, अब जन्मियोस् यस्ता महिलाहरू। सम्पत्ति सबैको छ होला, तर मन र धन दुइटै एक ठाउँमा किनभने नहुने गएको छ, तर चाहिँ उहाँले सम्पूर्ण सम्पत्ति आज समाजसेवामा समाजसेवाको लागि समाजलाई दिनुभयो। यो एउटा उदाहरणीय काम हो। आज हामीले उभिएर यो एउटा चाहिँ नेपाल यो चितवनको लागि पहिलो यो पत्रकारहरूको यो चाहिँ प्रेस युनियनको यो भवन बन्न लाग्यो। साँच्चै यो भवन यो भित्तामा टाँसिएको यो जुन चाहिँ यो नक्सा भन्दा अझ राम्रो बन्ला जस्तो लाग्यो मलाई त। यो त किन भन्दा आजैबाट यो त दानवीरहरू अरू दानवीरहरू पनि आज चाहिँ यहाँ जुन चाहिँ चन्दा दिएर बोल्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकारहरू भनेको नेपालको चौथो अङ्ग, यसलाई सहयोग गर्न सबैले गर्नुपर्छ। म पार्टीको तर्फबाट म व्यक्तिगत तर्फबाट मैले हर वखत यो प्रेस युनियन चितवनको यो भवन बनाउनमा सहयोग गर्नेछु चाहन्छु। उहाँ जस्तै धेरै दानवीरहरू भइदिने हो भने र उहाँहरूले दिएको दानलाई हामीले समाजमा राम्रोसँग उपयोग गर्न सक्यौँ भने एउटा समाज विकासको एउटा पाटो अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसमा पनि पत्रकार क्षेत्रमा पत्रकारिताको क्षेत्रमा प्रेस युनियनलाई आफ्नो एउटा भवन बनाउनको लागि जुन जमिन दान गर्नुभएको छ र जमिन दान गर्ने जुन वातावरण प्रेस युनियनले बनायो, म प्रेस युनियनलाई पनि धेरै धेरै यसका अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा वातावरण बनाउनु भएको छ र निष्पक्ष समाचारको लागि स्वच्छ समाचारको लागि जनतालाई सुसूचित गर्ने कुरामा प्रेस युनियनले हिजोदेखि लागेको छ। निरन्तर रूपमा लाग्नको लागि एउटा फेरि यो भवन निर्माण भइसकेपछि यस स्रोत र साधनले यो व्यवस्थित हुनेछ र यो पुनित कार्यमा जुन अहिले दिदीले दिने यानि आर्थिक सहयोग गर्ने जिल्ला स्तरीय एउटा रामाजका विकृति हटाउनको लागि सापी समाजमा भएका साझा कुराहरूलाई उहाँहरूले पस्कनुहुनेछ। म प्रेस युनियनको यो कार्यक्रमको जिल्ला शाखा भवनको जुन कार्यक्रममा ढिलो भए पनि आएर दुई शब्द राख्ने मौका दिनुभयो प्रेस युनियनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा प्रेस युनियनले एउटा सुविधा वास्तवमा पैसा भनेको हातको मैलो भन्ने गरिन्छ, हाम्रो बाबाआमाले त्यही भन्नुहुन्थ्यो र हाम्रा पुर्खाहरूले पनि त्यही भन्नुहुन्थ्यो। त्यही कुरा सम्झेर उहाँले जुन ढङ्गले यो समाजका हरेक पक्षहरूमा आर्थिक भौतिक जमिन दान गर्ने कुरा जुन गरिरहनु भएको छ माया दिदीप्रति माया दिदी आमाप्रति म एकदमै शिर नुगाएर मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै सम्मान गर्दै यहाँहरूको आजको यो कार्यक्रम सँगसँगै भवन बनाउने निर्माण गर्ने कार्य पनि सफल रहोस् भन्ने शुभकामना राख्दै शिलान्यास कार्यक्रम गरेको छ। यसले नै थाहा हुन्छ शुभ बिहानीमा यति धेरै व्यवसायीदेखि लिएर सम्पूर्ण दलका सबैको हातेमालुका साथ शिलान्यास भइरहेको छ। पक्कै पनि शुभ सङ्केत भइसकेको छ। भवन निर्माण तीव्र गतिमा एक वर्षमा नै
समापन के रे सम्पन्न हुने कुरामा हामी दुई मत छैन। पक्कै पनि चितवन कङ्ग्रेसले आफ्नो भागिनी संस्था प्रेस युनियन चितवनको भवनलाई चितवन कङ्ग्रेसका हामी सबै जनले पक्कै पनि सक्दो सहयोग गर्ने म पनि वचनबद्धता व्यक्त गर्दछु। आफैमा उत्साहजनक यस आजको समारोहले यो भवन सोचेको भन्दा चाँडो बन्ने छ र यस प्रेस युनियन चितवन लगायत प्रेस युनियन केन्द्रीय समिति सबैलाई म बधाई दिन चाहन्छु। यो प्रेस जगतले यसलाई चिर्नु पर्ने मलाई लाग्दछ र साँच्चै नै यो सरकार नालायक भइसकेको छ। यो सरकारले चाँडोभन्दा चाँडो यस भवन शिलान्यास कार्यक्रममा म सर्वप्रथम चितवन उद्योग सङ्घलाई सम्झेर निमन्त्रण गरी आए आफ्नो छोटो मन्तव्य राख्ने अवसर दिनुभयो त्यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र कुनै पनि व्यवसाय विकासको लागि सञ्चारको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। व्यवसाय उत्पादन गरेर मात्रै व्यवसाय सम्पन्न हुँदैन, यसलाई मार्केटिङ व्यवस्थापन गर्नको लागि मिडियाकर्मीहरूको ठुलो भूमिका रहन्छ। यहाँ मिडियाकर्मी साथीहरू सबै मसँग सम्बन्धित हुनुहुन्छ, उहाँसँग दिनुहोस्। यसको सुरु गर्दादेखि यो भवन निर्माणको लागि जग्गा प्राप्त गर्ने बेलादेखि उहाँहरूले कुरो गरिरहनु भएको छ। मेरो तर्फबाट उहाँहरूले जे जति भन्नुहुन्छ म त्यो अवस्थामा मैले मेरो हैसियतले भ्याएसम्म सहयोग गर्न कुनै पनि कन्जुसाई गर्ने छैन र चितवन उद्योग सङ्घको तर्फबाट पनि हामी संस्थागत रूपमा के गर्न सक्छौँ त्यो म अहिले यहाँ भनिहाल्नु भन्दा पनि म संस्थागत रूपमा यो संस्था भनेको समग्र नेपाल प्रेस युनियनको मात्रै नभइकन समग्र चितवनवासीको र समग्र चितवनका उद्योगीहरूको लागि व्यावसायिक प्रवर्तन गर्न सहयोग गर्ने संस्था हो र त्यो संस्थामा सहयोग गर्नको लागि मैले सबै उद्यमीहरूलाई पहल कदमी अगाडि बढाउने म प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम पूर्ण रूपमा सफल होस् र यसले लिएको उद्देश्य छिटोभन्दा छिटो सम्पन्न भई यस भवनबाट चितवन जिल्ला भनेको यस्तो सेन्टरमा भएको जिल्ला यो क्षेत्रौँ जिल्लाको रूपमा चिनिन्छ। यसले नेपालमा उदाहरणीय काम गरेको हामी देख्न पाउँ। हाली बजार दिनका लागि वरिष्ठ समाजसेवी पूर्व मैयादेवी श्रेष्ठज्यूलाई यहाँ सम्मान अगाडि बढिरहेको छ। अध्यक्षज्यूले माला लगाएर सम्मान गरिदिनुभएको छ जसले हामीलाई यो भूमि दिएर यो चाहिँ इतिहास पनि हो कि हामी नेपाल प्रेस युनियन र उहाँहरूको जुन एउटा योजना छ एक वर्षभित्र नै यसलाई निर्माण गर्ने त्यसको पूर्ण रहोस् भन्ने शुभकामना दिन पनि चाहन्छौँ। र विशेष गरेर आज हाम्रो सामु प्रमुख अतिथिको रूपमा रहनुभएका दानवीर मायादेवी श्रेष्ठज्यू जो उहाँको वर्णन गरेर हामी सक्दैनौँ, हरेक सामाजिक क्रियाकलापमा उहाँको अतुलनीय भूमिका रहेको छ, सहयोग रहेको छ। त्यसकारण सङ्घको तर्फबाट पनि आजको यस भवनको लागि जग्गा उपलब्ध गराउनु भएकोमा आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यो प्रेस जगत भनेको आर्थ्यौन यहाँहरूको साथमै छ, हामी फेरि यसलाई छलफल गरेर संस्थागत रूपमा सहयोग गर्ने वचन दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। र पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि पत्रकारहरूको संस्थागत विकासको लागि मायादेवी श्रेष्ठबाट यो भूमि प्राप्त भयो र यो भूमिमा प्रेस युनियनको भवन बन्न गइरहेको छ। यसप्रति हामी समग्र पत्रकारहरू खुसी छौँ, पत्रकार महासङ्घ पनि खुसी छ। समग्र पत्रकारहरूको तर्फबाट म पत्रकार महासङ्घको तर्फबाट यो खुसी यहाँहरूसँग साट्न चाहन्छु र यो भवन आगामी एक वर्षभित्रमै निर्माण गर्ने लक्ष्य जुन प्रेस युनियनले लिएको छ यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो समयमै पुरा होस् र यो पत्रकारहरूको क्षमता वृद्धिको लागि पत्रकारहरूले नै उपयोग गर्ने गरी यो भवनको संरचना होस्, यो भवन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। यहाँ भवन शिलान्यास भइरहँदाखेरि धेरै उद्योगिक व्यवसायीहरूबाट सहयोगका कुराहरू पनि आए, धेरै यहाँ सांसदहरूले पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। यो वचनबद्धता अनुसार यो समयमै सहयोग प्राप्त भयो भने भवन पनि समयमै सम्पन्न हुनेछ र समयमै पत्रकारहरूले यसलाई उपयोग पनि गर्न पाउनेछन्। यसप्रति उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्नै पर्छ र प्रेस युनियनले भवन बनाउँदै गर्दाखेरि यो एउटा निश्चित साथीहरूको बिचमा मात्रै नभइकन समग्र पत्रकारहरूको हितमा उद्देश्यमा समर्पित भयो भने यसले अझ उचाइ प्राप्त गर्नेछ। म नारायणजी लगायत सम्पूर्ण प्रेस युनियनका सदस्यहरूलाई यो आग्रह गर्न चाहन्छु कि सबै पत्रकारहरूको पनि केही न केही यहाँ सहयोग रहोस्, आर्थिक नैतिक भौतिक के गर्न सकिन्छ हामी सबै मिलेर
यो भवनलाई पूर्णता दिनको लागि हामी सबैले सहयोग गरौँ र प्रेस युनियनको यो भवनलाई आगामी एक वर्षभित्र बनाउन लक्ष्य जुन लिनुभएको छ यसलाई पूर्ण बनाउन हामी सबैले सक्दो प्रयास गरौँ म यो कामना गर्न चाहन्छु र यसअघि पनि नेपाल प्रेस युनियनले चितवनमा रहेका कसरी बनाउने भारत सुझाव सङ्कलन पनि गर्नुभएको थियो र सबै सुझाव अनुसार यो भवन अगाडि बनाउने लक्ष्य हामीले पत्रकारहरूले पनि दिएका थियौँ त्यही अनुसार यो अगाडि बढ्नेछ भन्ने मैले विश्वास पनि लिएको छु र अन्तमा हाम्रो तर्फबाट पनि यो खुसीको क्षण हो कि नेपाल प्रेस युनियन चितवनले जुन भवन बनाउने जुन जमर्को गरेको छ त्यसको लागि हाम्रा आदरणीय समाजसेवी पूर्व सांसद र यो हाम्रो वरिष्ठ समाजसेवीको रूपमा परिचित नेपालभरि चिनिएको आदरणीय मायादेवी श्रेष्ठज्यूबाट जुन जग्गा प्रदान भएको छ उहाँले जग्गा प्रदानबाट नै नेपाल प्रेस युनियन चितवनले आज भवन शिलान्यास गर्ने उहाँकै करकमलबाट शिलान्यास गर्ने सुअवसर प्राप्त भएको छ र यो छिटो चाहिँ छिटो यो सूचना केन्द्रको भवनको निर्माण होस् र यसको लागि भरतपुर नेपाली काङ्ग्रेस भरतपुर उपमहानगर समिति आभार व्यक्त गर्दछ र यसको भविष्यमा यसको भवन निर्माणको लागि मेरो व्यक्तिगत तर्फबाट र भरतपुर नगर समितिले जति सक्दो सहयोग गर्न तत्परता देखाएको छ र हामी पक्कै पनि सहयोग गर्न तयार छौँ अघि हाम्रा पूर्व सांसद उमेश श्रेष्ठले भने जस्तै दुई हातले खुलाएर कि यो प्रेस युनियन चितवनको भवन यो क्षेत्रको लागि मात्र नभएर यो नेपालमै मैले सुन्नमा आएको छ कि प्रेस युनियनले आफ्नो भवन बनाउने पहिलो अवसर प्राप्त भएकोमा म व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु छैनौँ र मेरो तर्फबाट पनि हामीले व्यक्तिगत रूपबाट पनि यो भवन छिटो छिटो एक वर्ष भनेको छ महिनामा यसको भवन निर्माण सम्पन्न भएर यो मायादेवी सूचना केन्द्रको पनि छिटो यसबाट शुभारम्भ होस् भन्ने प्रेस युनियनले एउटा पवित्र काम गर्न सुरुवात गरेको छ कि अहिले हामी 21 औं शताब्दीमा नयाँ संविधान निर्माण गरिरहँदा हामीले सूचनाको हकलाई जनताको न्यूनतम हक मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ र त्यो चिजलाई सम्प्रेषण गर्ने माध्यम भनेको पत्रकारिता हो मिडिया हो र त्यसको संस्थागत गर्न खोजेको छ नारायणजीले मलाई धेरैचोटि भन्नुभएको छ दाई तपाईँको निर्वाचन क्षेत्रमा यो चिज हुँदैछ तपाईँहरूले सरसहयोगको पाटोमा दिल खोलेर सहयोग गर्नुपर्छ भन्नुभएको छ मैले अब निश्चित रूपमा पत्रकार महासङ्घ र प्रेस युनियनसँग सल्लाह गरेर महासङ्घले पनि मलाई हरिजीले धेरै प्रेसर गरिरहनु भएको छ त्यहाँको केही काम बाँकी छ भनेर म सरसल्लाह गरेर सरसहयोग पुर्याउँछु यसको उत्तर प्रगतिको म चाहिँ कामना गर्न चाहन्छु र जुन दिनसम्म प्रेस बलियो हुन्न त्यो दिनसम्म लोकतन्त्र बलियो हुँदैन तसर्थ प्रेसमा हामी टुक्रा जुन विभाजन आदि इत्यादि भए पनि महासङ्घमा आफ्नो ठाउँमा एकताबद्ध छौँ त्यसलाई मजबुत बनाउने र अरू विभिन्न छाता सङ्गठनहरू जो खुल्नु भएको छ तपाईँहरूले यसलाई पनि सशक्त बनाउँदै लानुहोला यही शुभभाव राख्दै मेरो तर्फबाट म नारायणजीसँग सल्लाह गरेर दिपकजीसँग सल्लाह गरेर जति हुन्छ म सल्लाह गरेर केही आर्थिक सहयोग आफूले पनि दिने र सामूहिक रूपमा पनि मैले सरसहयोग जुटाउनमा लाग्ने प्रतिबद्धता दिँदै दिदीको मैयादेवी दिदी जो दानी हामी सबैको आदरणीय दिदी हुनुहुन्छ उहाँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्छु मेरो पाल्पामा आफन्त इष्टमित्र बितेको कारणले आज नगई नहुने भयो हुँदा हुँदै पनि म यहाँ पत्रकारिता खुला समाजको लोकतन्त्रको आत्मतत्त्व हो पत्रकारिता बिनाको लोकतन्त्र सम्भव हुँदैन त्यस कारणले यसको महत्त्व अत्यन्त छ त्यो सबैले महसुस गरेको हो र जहिले अहिले अब धेरै कुराहरू विश्वमा कहाँ कहाँ के भयो त्यो कुरो र अनि यही घर गाउँमा कहाँ के भयो त्यो कुरो अनि कोठा चोठामा चाहिँ कहाँ के कुरा भयो ती कुरा र अनि असल भए वा खराब भए यी सबै कुराको चाहिँ नि लेखाजोखा गरेर तत्काल हामीले चाहिँ नि कानले सुन्न पाउने आँखाले पढ्न पाउने त्यो आधार भनेर भनेको पत्रकारिता र त्यो पत्रकारिता समाजको त्यस कारणले यो आत्मतत्त्व हो त्यसलाई बल पुर्याउने जबरको जो हाम्रा आदरणीय दिदी मैया दिदीले जो गर्नुभयो त्यसको लागि मुरी मुरी
धन्यवाद म पनि दिन चाहन्छु। अरु पढेर दाताहरुको नाम पढेर सुनाइयो जुन किसिमको लहर भवन ऋण नलाइकन सम्पन्न हुन्छ यो म आफ्नो तर्फबाट गर्ने प्रतिबद्धताका साथ मलाई चाहिँ नि कार्यक्रम म वास्तवमा हतारौँछु 18 मा छु दिदीसँग पनि र पत्रकार साथीहरुसँग पनि बिदा माग्दै यहाँबाट पनि बिदा हुन चाहन्छु। हस धन्यवाद जय नेपाल। इलादेखि नेपाल प्रेस युनियनका मित्रहरुबाट बारम्बार मुहालाई एउटा जग्गा उपलब्ध भयो भने हामी सूचना केन्द्र स्थापना गर्थ्यौं र भवन निर्माण गर्थ्यौं भन्ने कुराहरु उहाँहरुले गरिरहनु भएको थियो र मैले भन्नुपर्छ नितान्त रूपमा हिजोको नेतृत्वले देखि अहिले नारायण अधिकारी ज्यू आउँदासम्म यो कार्य जारी राखिनै रहनुभयो। त्यो भइसकेपछि अहिले पछिल्लो कार्यकालमा पछिल्लो समयमा परम पूजनीय मुहाको एउटा इच्छा उब्जियो र हामी पारिवारिक सदस्यहरू हामी परिवारभित्रको बिचमा एउटा छलफल भयो र उहाँले सोध्नुभयो सर्वजन हिताय सर्वजन सुखाय भन्ने उक्तिलाई आत्मसात गर्दै आफू बसेको घर नै म ट्रस्ट बनाएर सामाजिक काममा म पछि पनि तिमीहरूले सामाजिक क्षेत्रमा काम गर्नु संस्थाको माध्यमबाट भनिसक्नु भएपछि प्रेस युनियनका तर्फबाट एउटा नीतिगत निर्णय गरेर ट्रस्ट जन्म भइसकेपछि एउटा विधिवत रूपमा एउटा मायादेवी ट्रस्ट नेपाललाई सम्बोधन गरेर एउटा पत्र पनि प्राप्त भयो र त्यसमा हामी छलफल गरिकन परम पूजनीय संरक्षकज्यूलाई एउटा नेपालको चौथो अङ्कका रूपमा रहेको पत्रकारिता प्रेस युनियनको लगाव र अहिलेसम्मको निष्पक्ष पत्रकारितालाई आधार मान्दै हामी हुन त पत्रकार महासङ्घ र विभिन्न सङ्घ सङ्गठन भए तापनि पहिलादेखि एउटा निवेदन र परिसकेको हुनाले हामीहरूले प्रेस युनियनलाई जग्गा दिने एउटा निर्णयमा पुग्यौँ र उहाँहरूले जुन मौखिक कुराहरू विचार राख्नुभएको थियो पछि जस्तामा पनि जे हो त्यो कुरा स्पष्ट उल्लेख भयो र आज मैले सुने देखेँ नेपाल प्रेस युनियन मैयादेवी सूचना केन्द्र जुन किसिमले एउटा नामाकरण गर्नुभयो त्यो अर्थमा म मैयादेवी ट्रस्ट नेपालको महासचिवको तर्फबाट प्रेस युनियनका सम्पूर्ण पदाधिकारीप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मैयादेवी ट्रस्ट र प्रेस युनियनको बिचमा हामी पारिवारिक सम्बन्ध कायम भइसकेको छ र अन्य पत्रकार महासङ्घका साथीहरू पनि यो भित्र हामी सबै साझा रूपमा रहनेछौँ भन्ने मैले आशा र विश्वास लिएको छु। हुन त यहाँ मलाई माया गर्ने धेरै साथीहरू हुनुहुन्छ पत्रकार महासङ्घ प्रेस चौतारी क्रान्तिकारी लगायतका सम्पूर्ण सङ्गठनहरू मित्रहरू हुनुहुन्छ र मलाई एकचोटि शान्ति दिदीले भन्नुभयो टङ्क भाइ हामी खुसी छौँ प्रेस युनियनलाई दिए तापनि पत्रकारिता क्षेत्रमा अहिलेसम्म उहाँको कुनै सहयोग भएको अवस्था थिएन हामी खुसी छौँ तर पनि अब पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई पनि परम पूजनीय आमाको तर्फबाट एउटा अध्यक्ष स्थापना गर्दा निष्पक्ष रूपमा महासङ्घको तर्फ महासङ्घलाई समेटेर गर्नुहोला भन्ने सुझाव उहाँले दिनुभएको थियो। मलाई लाग्छ यो जग्गा दान गर्दै गर्दा समग्र चितवनका पत्रकार मित्रहरू खुसी नै हुनुहुन्छ र देशव्यापी रूपमा जसरी आज नेपाल आमाले सम्मानित हुनुभएकी परम पूजनीय उहाँलाई सबैको साझाको रूपमा चिनिनुहुन्छ। मलाई याद छ म परिवारको सदस्यको नाताले मैले भन्नुपर्छ कहीँ पनि राजनीतिक कार्यक्रमहरूमा निमन्त्रणा गर्दा कसैले कसैको पार्टीकोलाई प्रमुख अतिथि बनाउने सवालमा विवाद भयो भने त्यो विवाद निमट्याङ नगर्नको लागि मायादेवी आमाको नाम अगाडि आउने गरेको छ। धेरै प्रेस युनियनको लगावका कारणले आज शिलान्यास सम्पन्न गर्नुभयो। मलाई आशा र विश्वास छ एक वर्षभित्रमा हामीले सोचे जस्तो हामीले परिकल्पना गरे जस्तो भवन निर्माण हुनेछ र सारा सूचना प्रवाह यहाँ हुनेछ र यो मार्ग यो गोर्खाली टोल पनि भन्छ बसेनी पनि भन्छ मायादेवी मार्ग पनि भन्छ त्यो मार्गले एउटा नयाँ ऊर्जा स्थापना हुनेछ। यही आडैमा मैले भन्नुपर्छ IIFWP युनिभर्सल पिस फेडरेसनलाई परम पूजनीय मुहा कोरिया जानुभयो फादर मुनलाई भेट्न त्यहाँ गइसकेपछि शान्तिको लागि फादर मुनले देशव्यापी रूपमा शान्तिको लागि कामहरू गर्नुभएको देख्नुभयो र आमालाई विश्वास लाग्यो यो संस्था नेपालमा जन्माउनु पर्छ भन्ने एउटा सङ्कल्प कोरियामा गर्नुभयो र नेपालमा आइसकेपछि हिजो मात्र मन्त्री हुनुभयो एकनाथ ढकालजी बारम्बार जसरी नारायणजी लाग्नुभयो त्यसै गरी एकनाथ ढकाल र उहाँको श्रीमती ब्लेसी लाग्नुभयो र आमाले एउटा कार्यक्रममा भव्य कार्यक्रममा उहाँले मुखारविन्दबाट
मैले बसेनीमा घर दिन्छु भने 10 कट्ठा जग्गा उपलब्ध गराइदिनु भयो र अहिले विशाल भवन बनेको छ। मलाई आशा र विश्वास छ यो मार्गमा यो बाटोमा भोलिका दिनमा नेपालका प्रबुद्ध व्यक्तिहरू मन्त्री र राष्ट्रपति लगायतका मान्छेहरू त्यति मात्र होइन विदेशबाट ठुला ठुला योगदान पुर्याएका व्यक्तित्वहरू यो ठाउँमा आउनेछन् र यो ठाउँको भोलि भविष्य उज्जवल हुनेछ भन्ने पनि मैले कामना गर्न चाहन्छु। अब म धेरै समय नलिइकन अब यो जग्गा भए पनि होइन यो सारांशमा भन्न चाहन्छु जग्गा दाता नेपाली आमा नेपालकी आमा धन्यवाद छ तपाईँलाई प्राप्त गर्ने प्रेस युनियन बधाई छ तपाईँलाई बन्नेछ छिटो सूचना केन्द्र सबैको सहयोग लिई हुनेछ भवन सूचना केन्द्र सबैको साझा ज्ञानको मन्दिर भई यही नै कामना गर्दै मेरा दुई शब्द अन्त गर्न चाहन्छु। हस्त नमस्कार। काम गर्नु भएको थियो र यसमा पनि आज पत्रकार यो प्रेस युनियनलाई जग्गा दान गर्नु भएर आज शिलान्यास पनि भइसकेको छ। यस अर्थमा म प्रेस युनियनका सबै साथीहरूलाई म बधाई दिन चाहन्छु र चाँडोभन्दा चाँडो यस भवन को सम्पूर्ण काम वर्ष दिन भित्रमा यहाँहरूले तयार गर्ने जुन अठोट लिनुभएको छ त्यसको लागि शुभकामना दिन चाहन्छु र फुपूले दान गर्नुभयो जग्गा दान गर्नुभयो दाइले मेरो दाजु प्रेम कुमार श्रेष्ठज्यूले 100 बोरा सिमेन्ट दिनुभएको छ अरे भन्ने मैले सुनेको छु। मैले थाहा पाएको त होइन तैपनि त्यसको पछ्याउँदै मैले नि अब त्योभन्दा माथि जानु भएन मैले पनि 70 बोरा सिमेन्टै दिने म यहाँहरूलाई म वचनबद्ध दिन चाहन्छु र यो भवन जतिसक्दो चाँडो तयार होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद मायादेवी ट्रस्ट नेपालका उपाध्यक्ष सिद्ध कुमार श्रेष्ठज्यू 70 बोरा सिमेन्ट उहाँले बोलिसक्नु भएको छ। हामीलाई लाग्छ केन्द्र यस समारोहका सभापतिज्यू आदरणीय दान्दे फुफु मैयादेवी श्रेष्ठज्यू मान्यजीहरू सम्पूर्ण आमन्त्रित व्यक्तिहरू तथा पत्रकार बन्धुहरू सबै कुरा अहिले हाम्रो तङ्ग भाइले सबै कुरा विस्तार गरिसकेको छ नदोहोऱ्याउँ मात्र के भन्न चाहन्छु भने यो जुन अहिले जिएको जग्गामा अहिले शिलान्यास भयो हामी तिन भाइ मिलेर यो शिलान्यास गऱ्यौँ त्यो जग्गामा छिटो से छिटो 1 वर्ष होइन त्यो मैले अगावै यो सम्पन्न होस् भन्न म शुभचिन्तक भएको हिसाबले म भन्दैछु 1 वर्ष नलागोस् वर्ष अब काम सुरु गर्ने भोलिदेखि नै सुरु गरेपछि कति समय सुरु गर्दाखेरि पैसा हुँदैन जब घर बनाएपछि बन्दा कति सिमेन्ट हुन्छ त्यो पछि बन्ने आउँछ काकाबाट आउँछ यसको कृपाले त्यसको पूर्ति हुन्छ। त्यस्तै यो घर छिटो चाहिँ छिटो भन्न चाहन्छु। यहाँ अब केही अरू सहयोग गर्ने कुरा भइरहेछ त्यसमा अब हामी सल्लाह गर्दैछु सल्लाह गर्दै बोलाइहाल्यो मलाई त्यहाँ म सल्लाहमा छु जमिन अथवा यहाँ ढलाइ पनि एउटा हिसाब भइरहेछ के हुन्छ हामीले अहिले म अहिले बोल्दिनँ अहिले केही कुरा गर्नु फुपू आफैले बोल्न पाएँ उहाँले भने तपाईँहरू भनिदिएछु मैले त्यस कारणले अब म भन्दा फुपू माथि सिनियर हुनुभएको हुनाले म एक परिवारको उहाँभन्दा मुनिको परेँ उहाँले नै अधिकार दिएको थियो बोल्नुहुन्छ जे बोल्नुहुन्छ तपाईँकै इच्छाले म अहिले बोल्दिनँ भनेको छु भन्दै फेरि पनि सम्पूर्ण यहाँ उपस्थितहरूलाई साथै हाम्रा यस मैनबी ट्रस्टका भाइ मेरो सिद्ध भाइ पङ्क भाउ हामी सल्लाह गर्दैछौँ सल्लाह गरेर हामी अहिले फुफूले नै बोल्नुहुनेछ भन्दै यसको छिटो छिटो भवन निर्माण तयार होस् पूर्ति होस् विशाल भवन होस् भन्ने शुभकामना दिँदै मेरो दुई सबै यहाँ धन्यवाद। मैयादेवी दिदीले धेरै ठाउँमा उहाँले एउटा समाजसेवीको रूपमा आफूसँग भएको सम्पत्ति आखिर त कसैले मरेर लिएर जाँदैन तर छोडेर सबैले जान्छन् बाँडेर जाने कम हुन्छन्
उहाँले बाँडेर जान लाग्नु भएको छ। उहाँ गइसकेपछि पनि यसले गर्दा धेरैलाई एउटा बाटो देखाउने कि मानिसले म जन्मेपछि मर्नुपर्छ त्यो निश्चित कुरा हो र आफूले केही न केही भएको सम्पत्ति आफ्ना उत्तराधिकारीले खाने त त्यो छँदैछ। उहाँका पनि उत्तराधिकारी हुनुहुन्छ नभएर होइन र त्यसलाई थोरै भए पनि बाँडेर सदुपयोग गरेर उपलब्धिमूलक गरेर जाउँ भन्ने जुन दृष्टिकोण उहाँले राख्नुभएको छ र ठाउँ ठाउँमा उहाँले बाँड्नुभएको छ दानवीर हुनुभएको छ यो पाठ चाहिँ वास्तवमा समाजमा एउटा सबैले सिक्नुपर्ने अनुकरणीय पाठ हो र भोलि यसले चाहिँ नि अरूले पनि यसको अनुकरण गरेर समाजमा एउटा अगाडि बढ्ने प्रेरणा चाहिँ नि यो पाठले दिएको छ र प्रेस युनियन जस्तो जुन चाहिँ नि सङ्गठनलाई उहाँले जग्गा प्रदान गरेर एउटा भवन बनेर भोलि प्रेस युनियन चितवनको पनि व्यवस्थित र उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। ओम शान्ति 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 वक्त्राब्जे भाग्य लक्ष्मी करतल कमले सर्वदातार लक्ष्मी दूर दण्डे वीर लक्ष्मी हृदय सरसिजे भूतकारिण्य लक्ष्मी संग्राम में शोर लक्ष्मी निकुल गड़गड़ा डम्बरे कीर्ति लक्ष्मी सर्वांगे सोर लक्ष्मी महिषुजता सर्व साम्राज्य लक्ष्मी ओम महालक्ष्मी नमः ओम संपत लक्ष्मी नमः ओम भोग लक्ष्मी नमः ओम ज्ञान लक्ष्मी नमः ओम मोक्ष लक्ष्मी नमो नमः। प्रेस नेपाल प्रेस युनियन माया देवी सूचना केन्द्र शिलान्यास समारोहका अध्यक्षज्यू नेपाल माता विभूषित हुनुभएको मेरो आदरणीय दिजु माया दिजु यस समारोहमा पाल्नुहुने सभासद रामकृष्ण घिमरेज्यू विष्णु परियारज्यू हामीले एउटा कता कता एउटा फुलेम जस्तो लाग्यो। हामीले जब यो प्रेस जगत भनेको प्रेस स्वतन्त्रता भनेको शहीदको बलिदान पछि आएको जस्तो मलाई लाग्छ। हामीले आज शहीदलाई कता स्मरण गर्न विषयम कि सम्पूर्णको तरफबाट मैले युनियनको भाइहरूको तरफबाट शहीदहरूलाई सर्वप्रथम नमन गर्न चाहन्छु। शहीदप्रति मेरो हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। वास्तवमा आज हामीलाई लक्ष्मी बिना त केही नै हुँदो रहेनछ। दानवीर आमाले सबै ठाउँमा आफ्नो कृति छर्दै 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 शिक्षा क्षेत्रमा भनौँ हरेक क्षेत्रमा भनौँ धार्मिक क्षेत्रमा भनौँ धेरै उहाँ अविवाहित कुमारी भए पनि धेरै उहाँले सन्तान जन्माउनु भएको रहेछ ऊ जन्ममा यो जन्ममा होइन तर सबैलाई कल्याण गर्दै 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 आउनु भएको नेपाल माता आज प्रेस युनियनलाई यो एउटा यो सूचना केन्द्र चितवन जिल्लाको मर्निङ डे दसुन आज यो बिहानीको घाम उदाएको जस्तो प्रेस जगतलाई दिनुभएको छ। दिदीलाई चार दिनमा दानवीर दानवीर हाम्रो प्रेमदाई कम होइन सिद्ध भाइ कम होइन टङ्क भाइ कम होइन जस्ताको नुन खायो त्यस्तै हुने हो जस्तो संस्कारमा बस्यो त्यस्तै हुने हो। प्रेमदाई सिद्ध भाइले नदिएको कुनै ठाउँ छैन। मै हो माग्ने धेरै ठाउँमा मागेर मैले लिएर गएर चाहिँ कृति बनाएको छु उहाँहरूको त्यसले गर्दाखेरि देखाउने बेलामा चाहिँ माया दिदीले मेरो सबै जिम्मा लाएको छु के प्रेमलाई भन्नुहुन्छ अनि प्रेमदाईले सबै हाम्रो फुपूलाई जिम्मा लाएको छ मात्र के छ र भन्नुहुन्छ
यहाँ दुईजनाको सिक्वेन्स यसरी मिल्छ, मायादीलाई ढ्याङ्गै मन पऱ्यो भने आ यत्रो त दिइसके लाख भनिदिन बेर लाउनुहुन्न भनिदिनुहुन्छ। त्यस कारण यो कसरी नापेर यसरी मिलाउन मिल्छ दिदीसित मैले एकदम के अरे बजारमा हुनुहुन्छ, हुन त म नारायणघाट बजारको सम्पूर्णलाई के भन्छु भने के अरे हाल्छु, किनभने त्यो फिनिसिङ गर्न पनि आवश्यकता पर्छ। त्यतिखेर पनि 5 लाख भन्नुभएको छ, ल मैले भने तपाईँहरूले गर्ने, तपाईँहरूले भने मैले गर्ने 5 लाख। अर्को वर्षको बजेट प्रेस युनियनलाई 5 लाख सूचना केन्द्रको भवन निर्माण बनाउनलाई अर्को वर्ष बोल दे के छ। हामीलाई एकदम यो सहयोग आएको छ दिदीबाट, हामी एकदम हर्षित छौँ र दिदीले सुरुवात गर्नुभएको छ, यो त सुरुवात मात्रै हो, अझै हामीसँग अरू सभासद पनि हुनुहुन्छ, यो घोषणा हुन बाँकी छ। अब यस पछाडि आफ्नो मन्तव्य राखिदिनको लागि माननीय सांसद विष्णुमाया परियारज्यूलाई म अनुरोध गर्दछु। एउटा अविवाहित भएर पनि आज यो जिन्दगी राजनीति समाजसेवी अघि नै भन्नुभयो आदरणीय दिदी उमा दिदीले, उहाँ सबैकी आमा सबैकी दाता, उहाँ म त पहिलो के भन्न चाहन्छु भने भगवान् पशुपतिनाथसित दिदीको सधैँ भगवान्ले सुस्वास्थ्य दीर्घायु राखिरहन्, कहिले पनि उहाँलाई अशक्त भएर बस्न नपरोस्। मलाई लाग्छ दिदी अहिले जीवितै हुनुहुन्छ, दिदीको एक दिन हामी जन्मेपछि पक्कै जुन ठाउँबाट भगवान्ले पठाउनु भयो त्यो ठाउँमा जानुपर्छ, तर फुलबारीमै बास हुन्छ माया दिदीको, भगवान्को ठाउँमा बास हुन्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि आज चितवनको नेपाली काङ्ग्रेस कार्यालयदेखि सानेपाको नेपाली काङ्ग्रेसको कार्यालयसम्म दिदीको नाम छ, भोको हुन्छ त्यो ठाउँमा दिँदाखेरि अझै कल्याण हुन्छ जस्तो मलाई लाग्छ। मलाई पनि मन त थियो धेरै दिउँ जस्तो लागेको थियो, तर मैले प्रेस युनियनलाई 20,000 रुपियाँ पहिला पनि दिइसकेको छु र म धेरै यहाँहरूले गाह्रो नमान्नुहोस्, गीता मान्ने दिदी जस्तो पनि म होइन, म त एउटा सर्वहारा सुकुम्बासी मान्छे हो। यहाँहरूलाई म आउने 72 मा त म नसकौँला, सकेँ भने म कोसिस गर्छु, सकिनँ भने म 73 मा दिउँला र 50,000 म सहयोग गर्छु, म धेरै गर्न सक्दिनँ। 50,000 यहाँ दिनु भन्दा म गरिब स्कुल गरिब समुदाय ठाउँमा म दिन्छु, त्यो एकदमै यहाँहरूले अनर्थ नलिदिनु होला। यहाँ ठुलो धनराशि यो अरबौँ होइन खरबौँ रुपियाँ यहाँ ओहिरिन्छ, यो मेरो प्रेस युनियनलाई शुभकामना पनि दिन टक्राउँछु र मलाई 2 शब्द बोल्न दिनुभयो धन्यवाद दिँदै, फेरि भोलिका दिनमा पुगेन भने त्यसमा हामी माननीयहरू छँदैछौँ। अब के गरी माननीय सांसद रामकृष्ण घिमिरेज्यूलाई मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। दिन चाहन्छु हार्दिक धन्यवाद दिन चाहन्छु। मैले त गीताजीले अरू साथीहरूले धेरै माग गर्नुभयो, मैले त्यो माग्ने अधिकार पनि छैन, धेरै वर्ष पहिला नै धेरै मागेर एउटा विशाल कलेज स्थापना गरेर छोड्नुभएको छ दिदीले, त्यसले गर्दाखेरि यो उहाँले थालेका काम पुरा गर्न हामीले भनिराख्नै पर्दैन, त्यस कारण म फेरि बधाई दिन्छु, फेरि हार्दिक सराहना गर्छु र मेरो एउटा सुझाव छ, यो बिल्डिङ उठ्दै गर्दाखेरि त्यसको रेखदेखको लागि प्रेम दाईलाई बोलाउनु होला, उहाँबाट उहाँसँग धेरै आइडिया छ, धेरै धेरै मजबुत र धेरै किफायतमा उहाँले बनाइदिन सक्नुहुन्छ। त्यतिखेर पनि अरू सबै दिने त छँदैछ, त्यो निर्देशन पनि सबै उहाँबाट भयो भने, कामको रेखदेख पनि उहाँबाट भयो भने अत्यन्त राम्रो काम हुन्छ, म त्यतातिर पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र यो दिदीले दिएका ठाउँहरू अब धेरै ठाउँमा धेरै पार्टीका लागि त नेपाली काङ्ग्रेस पार्टीका लागि त उहाँले कति गर्नुभयो त्योभन्दा बाँकी यो मायादेवी कन्या कलेज निर्माण गर्नुभएको थियो,
ट्रस्ट बनाएर त्यसको माध्यमबाट आफू अमर हुने काम गर्नुभएको थियो। त्यसको साथसाथै यो लोकतन्त्रको मुख्य भनेको पत्रकारिता हो। पत्रकारिता दह्रो भएन भने लोकतन्त्र दह्रो हुँदैन। हुन त राजनीति बिग्रियो भने हामी राजनीतिक मान्छेहरूले गाली खाने गर्छौँ, संविधान चाँडो बनाएनन्, बनाए पनि राम्रो बनाएनन् या जनताको समस्या समाधान गरेनन् भनेर यसको गाली हामीले खाने गर्छौँ। तर जनतालाई दीक्षित गर्ने, लोकतन्त्रलाई मजबुत गराउने काम मुख्य पत्रकारिताको हो। पत्रकारिता सशक्त भएन भने, पत्रकारिता राम्रो बनेन भने तपाईँको लोकतन्त्र दह्रो हुँदैन। त्यसकारण यो जुन जग आज बस्यो यो लोकतन्त्रको जग हो, लोकतन्त्र मजबुत गराउने जग हो। यो चाँडो सफल होस्, पूर्ण होस् र अरू चन्दादाताहरू, हाम्रो माननीय सांसदजीहरूले पनि बोल्नुभयो, अरू चन्दादाताहरू जो बोल्नुभयो उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ, हार्दिक बधाई छ। हाम्रो प्रेस युनियनकै केन्द्रीय सदस्यले पनि बोल्नुभयो, सम्पूर्ण महानुभावलाई मेरो हार्दिक धन्यवाद बधाई छ। यो साझा काम हो, म आफू पनि प्रेस युनियनकै सदस्य जस्तो लाग्छ। त्यसले गर्दा यो पुरा गर्नको लागि के गर्नुपर्छ, म सांसदको नाताले, म व्यक्तिगत रूपमा त मसँग पैसा छैन तर सांसदको नाताले मैले के गर्नुपर्छ म गर्न तयार छु। अहिले बोल्न चाहिँ म यो हामीले यो योजना छनौट गर्दाखेरि त्यो आफ्नो क्षेत्रको त्यो रकमको संयोजक पनि हुनुपर्ने भएको हुँदा मैले अहिले यति रकम भन्दिनँ, म बढीभन्दा बढी रकम बचाएर अरू योजनाहरूबाट कटौती गरेर यति रकम बोल्ने भनेर म अहिले नबोल्दाखेरि पनि तपाईँहरू चित्त बुझ्ने नै रकम रामकृष्ण दाईले यति कुरा ठिकै गर्नुभयो भन्ने हाम्रो सभापतिलाई र सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई पर्ने गरी मैले सहयोग गर्नेछु र यो चाँडोभन्दा चाँडो बनाउन सम्पन्न गर्न हामी लागि परौँ। मेरो आइसकेका छौँ, आफ्नो मन्तव्य राखिदिनका लागि हामीले यो प्रेस युनियनको भवन बनाउँदै गर्दाखेरि आज हामीले धेरै अतिथिजीवहरूलाई पायौँ र धेरै सहयोग पनि पाएका छौँ र अब हामी भवन निर्माण एक वर्षभित्र भ्याइसक्नुपर्ने हो र हामी त्यो सक्छौँ भन्ने पनि छ र यो हामीले नेपाल प्रेस युनियन मैयादेवी सूचना केन्द्र यहाँ स्थापना गर्दैछौँ यो पत्रकारहरूको लागि र यो यस्तो एउटा थलो बन्ने छ, यो प्रेस युनियन मात्रै नभएर समग्र पत्रकारहरूको विकासका लागि यो भवन सार्थक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु दीपक आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद ज्यूहरू, अब राम्रो भन्ने छ, जहाँ हामीले केही पर्दा त्यहाँ भन्ने गर्छौँ। त्यसको नेपालको पहिलो सदस्य नेपाल प्रेस युनियन हो, त्यसपछि नेपाल पत्रकार महासङ्घ आएको छ। त्यसकारण यो नेपाल प्रेस युनियन समग्र पत्रकारिताको हित प्रवर्धन गर्नलाई र समाजलाई सुसूचित गर्नका लागि र सूचनाको हक प्रवाह गर्नका लागि देशभर क्रियाशील संस्था हो र त्यो संस्थाले आज चितवनमा नेपालमै सबैभन्दा पहिलो पटक आफ्नो भवनको शिलान्यास गर्न लागिरहेको छ र मद्दत गर्नुभएको छ र त्यसकारण यो मद्दतको पनि अब अर्को परिभाषा छ। यो मद्दत के गर्छ भने यो एउटा सामाजिक मद्दत हो। म अर्को के गर्न चाहन्छु भने प्रेसलाई गर्ने मद्दत अथवा प्रेसमा बन्ने बिल्डिङ भनेको यो बिल्डिङ सम्पूर्ण पत्रकारहरूको लागि बन्नेछ मात्रै होइन, सम्पूर्ण पत्रकारहरूले यो बिल्डिङको अत्यधिक उपयोग गरेर बिल्डिङको माध्यमद्वारा यहाँको स्थानको उपयोग गरेर यसको माध्यमद्वारा यहाँको नेटवर्किङ अर्गनाइजेसनको उपयोग गरेर देशभरि सामाजिक उत्तरदायित्व वहन गर्नेछन् र यो यो जनताप्रति उत्तरदायी संस्था भएको कारणले गर्दाखेरि जनताको सम्पूर्ण रहेका समाचार सम्प्रेषित गरेर उहाँको भावनाहरूलाई नीति निर्माण गर्ने तहसम्म पुर्याएर सारा समस्याहरूको सम्बोधन गर्ने उद्यम थलोको रूपमा यो चाहिँ स्थान विकसित हुनेछ र आज हामीलाई हिजो अस्ति मलाई 5-3 जति भयो मैले अध्यक्षजीलाई भनेको छु हाम्रो यहाँको उहाँको अनवरत खटाइप्रति हामी सबैले सराहना गर्नुपर्ने छ। देशैभरिको साथीहरूले एसएमएस इमेल र टेलिफोनबाट धन्यवाद व्यक्त गरेका छन् र आमालाई हेर्न आउने भनेका छन्। हाम्रो थुप्रो साथीहरूले चाहिँ उहाँलाई हेर्न पर्यो, दर्शन गर्न पर्यो, उहाँ कस्तो व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने हाम्रा देशभरिका साथीहरूले भनेका छन्। देशभरिका साथीहरूको टेलिफोन आएको छ, इमेल आएको छ, सारा मेसेज आएको छ। केन्द्रीय समितिले पनि आज बिहानै मलाई जाँदाखेरि उहाँ आमालाई चाहिँ हाम्रो तर्फबाट दर्शन नमस्कार अभिवादन सम्पूर्ण भन्ने भनेर चाहिँ भनेका छन्। त्यसकारण देशभरिका सारा साथीहरूको मेसेज पनि म यहाँ भन्न चाहन्छु, पुनः आभार व्यक्त गर्न चाहन्छु उहाँलाई र जसले दान दान्तेपको लागि हात अगाडि बढाउनु भयो उहाँहरूप्रति हामी नतमस्तक छौँ, सधैँ ऋणी रहनेछौँ र त्यो यो दान दान दानको र अरू यस्ता बिल्डिङ कन्स्ट्रक्सन बनाउने क्रममा दान दिने अरू महानुभावहरूको भावनाको उच्चतम कदर गर्दै यो यसको कहीँ पनि कहीँ कतै यसको दुरुपयोग 0.001% पनि अंशमा पनि
कतै दुरुपयोग हुने छैन, उच्चतम सदुपयोग हुनेछ र देशमा एउटा नमूनाको केन्द्रको रूपमा यो रहेर यसले समाजमा रहेका सम्पूर्ण वस्तुस्थितिहरूको समाचार सम्प्रेषण गर्न यो भवन कामयाब हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हामीलाई एउटा सहारा दिनुभएको छ प्रेस युनियनलाई, प्रमुख अतिथि मैयादेवी श्रेष्ठज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय यस उसको अध्यक्षज्यू र यहाँ भएको सम्पूर्ण मेरा प्रिय भाइहरू बहिनीहरू, मैले केही जाने छैन भने सबै जाने छु, जाने छु भने फुट्टी पनि जाने छु। आज म बहिनीहरूले यहाँ मान्यजीहरूले यो चोसो मिलाइदिनु भन्छ, म को त्यो बाटो त म यो भनिरहेको, अहिले यिनीहरूले सोद्धा त बाटो उता भन्छ। त्यस कारणले भाइहरूलाई अब त्यो म सबै बुझ्छु पनि, सल्लाह पनि गर्छु, सल्लाह गरेर हल्ला नगरिकन प्राप्त भयो भने राम्रै हो, अब के छ मलाई थाहै छैन। त्यस कारणले माथिको एक ढलान मैले अवश्य मेरो पुरा गर्नेछु, अरू साथीहरूले नि उत्सुकता साथ आज दिएको साथीहरू मान्यज्यूहरूलाई सबैलाई म धन्यवाद दिएछु, किनभने सबैको दिन मन छ, तर यहाँ के नमिलाएछ त्यो पनि मिल्छ। त्यस कारणले भाइहरूले वर्ष दिनभन्दा आश्चर्य लागेको छ, वर्ष दिन लानु हुँदैन, किन हुँदैन भने रामचन्द्रले उसलाई मार्दाखेरि रावणलाई मार्दा अब रावणको प्राण फुट गर्ने बेला भयो, हामीलाई सृष्टि चाहिएको छ, हे लक्ष्मण तिमी गएर सोध भनेर लक्ष्मणलाई पठायो, रावण सुतिरहेको लक्ष्मण त्यस्तोमा गएर बोल्नु पर्यो, टाउकोमा बसिदियो, हे रावणजी अब हामीले त सृष्टि गर्नु पर्यो, तपाईँ जाने भयो, रामचन्द्रले यो वचन कसरी देश चलाउने भन्ने लिएर आएको भने उसले आँखा हेर्छ जान्छ माथि जाँदैन, त्यो तल छैन, फरक्क फर्केर लक्ष्मण गएर दिएन भन्दा त कहाँ बस्या थियो भन्दाखेरि म त टाउकोतिर लोतेर बुद्धि नजा तैँले काम गर्दैन भनेर राख्यो। फेरि भाइलाई बोलाएर हे भाइ जाऊ रावणको प्राण जाने जाने बखत भयो भनेर पठाउँदाखेरि शत्रुघ्नजी गोडामा मेरो गएर उभिनु भयो, रामचन्द्रको वचन छ देश कसरी बनाउने, रावणले भन्यो मैले आज माथि स्वर्गसम्म सुनको सिँढी राख्ने मेरो मन थियो, त्यही बेला मैले राख भनेको भयो त्यो जान्थ्यो, तर मैले गरिनँ, म जाने बखत भयो, मैले सुनको लिसुन राख्न पाइनँ। त्यो भन्यो कि के भने तपाईँको एउटा मार्मिक कुरा थियो, उहाँले गर्न सकिनँ, मलाई पसाद लाग्यो, अन्न ल्याऊ एक मुठी अन्न ल्याऊ भने अन्न त मैले के दियो सर्थ्यो घाँस त यो ऊ दिए पनि चामल दिए पनि छरिदिन्थ्यो नि, सबैले दुःख हुँदैन थियो, घाँस छरे यी घाँसले दुःख दियो, त्यस्तै यो मन रूपी फोटो बडा बिहे मान्छ, मलाई नै पुग्दैन कि मलाई नै पुग्दैन, भूत र पुग्दैन अब पनि के नपुग्ला त्यस्तो हुन्छ। त्यस कारणले सल्लाह गर्नुहोस्, म जे भने नि मान्नमा तयार छु, लाने केही छैन, दशरथजीले 10,000 हात्तीले पुण्य काम गर्दा यसो रोक्छ अरे, पापले जान दिँदैन यसो गर्छ, जे सुकै होस् ला भने छोड्यो, त्यही मात्रै सार्थक छ। भाइहरू जम्मै अहिले मलाई यहीँ नै भन्नुभयो एउटा मन्त्रीले, माया दिदी हामी पनि त हो नि के गरे त मैले भने सबै कुरा मिल्छ भन्ने भयो, केटीहरू जम्मै घेर्न आएको छ, मैले नाम चिन्दिनँ, हामीलाई पनि आधा दिनुपर्छ भने सबै लिने भए दिदियो, अहिले नदिँदा कुरा गरेन पहिला बजारमै हुन्थ्यो, सबै भाइहरूको ऊ भएपछि सिधै अनि यहाँ पऱ्यो। त्यस कारणले मैले केही पनि भन्न चाहन्न, मिलुन्जेल मिलाउनुहोस्, के छ यो लाने शरीर, मेरो दाइगो आमाको बाउको सबै रित्तै कोठा, यस्तै संसार पनि रित्तै हुने हो, त्यस कारणले जसरी हुन्छ मिलाउनुहोस्, मैले भन्ने केही ठाउँ पनि छैन, तपाईँहरू मान्ने आएर यतिको सबै बसिदिनु भयो,
मलाई खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद छ भन्ने मेरो यही सम्झना छ। जय नेपाल। नेपाल आमाको पदवीबाट सम्मानित आदरणीय आमा मायादेवी श्रेष्ठज्यू, जसको कारणले गर्दा आज हामी देशभर गर्व गर्ने हैसियतमा पुगेका छौँ कि हाम्रो भवन छ, हाम्रो सङ्गठनको भवन छ, नेपालभरि नै यो पहिलो भवन हो। र यसका लागि हामी उहाँसहित उहाँका परिवार, मायादेवी ट्रस्ट नेपालका अध्यक्षज्यू, उपाध्यक्षज्यू र महासचिवज्यूलाई पनि हामी आभार प्रकट गर्दछौँ। र यहाँ अगाडि बस्ने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हामी अनुरोध गर् धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सभासदज्यूहरू, जसले आज प्रेस युनियनका लागि यति धेरै समय दिनुभएको छ, सबैलाई धन्यवाद छ। र यो आजको कार्यक्रम समापन गरिदिनका लागि नेपाल प्रेस युनियनका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार। धन्यवाद अनिल भाइ। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ समाजसेवी माया दिदी, माननीय सांसदज्यूहरू, प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष, मैयादेवी ट्रस्टका अध्यक्ष, उपाध्यक्ष, महासचिव सहित सम्पूर्ण पदाधिकारी ज्यूहरू, प्रेस युनियनका केन्द्रीय सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यस टोल सुधार संस्थाका अध्यक्ष एवं यस टोलका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागी रहनुभएका पत्रकार महासङ्घका सभापति सहित सम्पूर्ण सङ्घ सङ्गठनका साथीहरूप्रति म सम्झन चाहन्छु। आजको यस बिहानी समयमा मलाई लाग्छ हिजो अस्तिभन्दा आजको बिहानको समय त्यति चिसो र धुम्म परेको थिएन। हामी भरतपुर 11 यो ठाउँमा आउँदै गर्दा मलाई लाग्छ हिजो साँझबाट झनै 5-6 बजीबाट म अनवरत रूपमा मैले आदरणीय व्यक्तित्वहरूको टेलिफोनको लागि उहाँहरू सम्झाउने काममा म व्यस्त रहेँ। करिब राति 10-11 बजीसम्म र बिहान 4 बजीबाट मैले धेरै व्यक्तित्वहरूलाई टेलिफोन गरेँ। म आज खुसी छु यो कार्यक्रम हुँदै गर्दा, यो भवन शिलान्यास हुँदै गर्दा अधिकांश जसो हामीले आमन्त्रण गरेका व्यक्तित्वहरूको उपस्थिति रहेको छ, त्यो त्यस उपस्थितिप्रति उहाँहरूप्रति पर सर्वप्रथम म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रेस युनियनको यो भवन शिलान्यास हुँदै गर्दा सर्वप्रथम त म जसले जग्गा दियो, जग्गादाता आदरणीय व्यक्तित्व, आदरणीय व्यक्तित्व वरिष्ठ समाजसेवी मायादेवी श्रेष्ठ, धेरै उपसर्ग लगाउनु भन्दा समाजमा सामाजिक क्षेत्रमा आफ्नो दानवीरको रूपमा परिचित व्यक्तित्व र यो परिवार जसले यो जग्गा दिनका लागि उहाँलाई उत्प्रेरित गर्यो, सहयोग पुर्यायो, आदरणीय प्रेमदाई, सिद्धदाई र टङ्गदाई लगायत सम्पूर्ण परिवारजनप्रति म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम गर्दै गर्दा प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष सहित प्रेस युनियन जिल्लाका सम्पूर्ण सल्लाहकार कार्य समितिका साथीहरू, सबै साथीहरू जुन खालको कन्ट्रिब्युसन, जुन खालको सहयोग गर्नुभयो, उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। आज मात्र होइन, झन्नै 15 दिन पहिलादेखि भवन बन्दै गर्दा मैले के सहयोग गर्ने भनेर सहयोग लेख्नेहरूको सङ्ख्या पनि प्रशस्त छ। म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। उहाँहरू सबैको इच्छा छ प्रेस युनियनको एउटा भवन यस ठाउँमा बन्दै गर्दा त्यो भवन साझा भवन बन्न सकोस्। म यस टोलका अध्यक्षज्यू आदरणीय मधुदा यही हुनुहुन्छ, उहाँहरूप्रति सम्मान प्रकट गर्दै यो टोलको भवन बन्दै गर्दा यो भवनको हिस्सेदार तपाईँहरू पनि भयो भन्न चाहन्छु। तपाईँका कार्यक्रम, तपाईँका क्रियाकलाप, तपाईँका गतिविधि यही भवन हुन सक्नेछन्, यस टोलको कार्यक्रम हुन सक्नेछ, यस क्षेत्रका सहकारीका कार्यक्रम यसमा हुनेछन्। पत्रकार महासङ्घको हाम्रो भवन करिब अन्त्य भइसकेको छ। भवनमा ठुलो हल छैन, सभा हल छैन, त्यो पत्रकार महासङ्घलाई समग्र पत्रकारको लागि चाहिने हलको काम यो हलले गर्नेछ। र नेपाली काङ्ग्रेस र यसका शुभेच्छुक सङ्घ संस्थाहरू उनीहरूका लागि पनि यो हल साझा हलको रूपमा विकास हुनेछ, जुन हलमा तपाईँहरू सबैको कार्यक्रम गर्न सकियोस्। यो हल साझा हलको रूपमा विकास गर्न सकिनेछ। म आफू अध्यक्ष रहँदै गर्दा, मेरो आफ्नो कार्यकाल 1 वर्ष हुँदै गर्दा, हामीले नक्साको डिजाइन गर्दै गर्दा सबैभन्दा फोकस गरेको पोइन्ट नै हल हो। कार्य सभा हाल ठुलो हुन सक्यो र भैमा हुन सक्यो भने भूकम्प विविध कारणले गर्दा भागदौड हुन सक्ने गरी र बस्न सक्ने गरी र पार्किङ हुन सक्ने गरी एउटा राम्रो खालको सभा हाल हुन सक्यो भने त्यो हल उपयुक्त हल बन्न सक्नेछ। यो ठाउँ जुन ठाउँ घना बस्तीको रूपमा विकास भइरहेको छ, 11 नम्बर हेर्दै गर्दाखेरि हामी विगत 5-10 वर्ष पहिला यो ठाउँ सुनसान थियो, थोरै घरहरू थिए, अहिले जुन खालको एउटा चाहिँ डेन्सिटी बढ्दो छ, यो सबैलाई साथ दिने गर्न सक्ने गरी, सबैलाई सहयोग हुन सक्ने गरी यो हल बन्न सक्नेछ भन्ने कुराको विश्वास पनि म यहाँहरू लाई दिलाउन चाहन्छु। र अर्को कुरा, जुन हिसाबले जसले दानको लागि हात बढाइरहनु भएको छ, दान दिँदै गर्दाखेरि घर बनाउन लाग्दै गर्दाखेरि यो आर्थिक कुरामा पारदर्शी होस् भन्ने सबैले चाहन्छ, यो प्रति प्रेस युनियनको अध्यक्षको हिसाबले म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले दिएको सबै पैसा पारदर्शी ढङ्गबाट भवनमा खर्च हुनेछ, यसमा तलमाथि केही हुन दिने छैन, त्यो प्रति म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसका लागि आर्थिक समिति संयोजक केन्द्रीय सदस्य सृजना हरियालको संयोजकतामा 7 जना महिला हाम्रा प्रेसका सदस्यहरू त्यो आर्थिक समितिको संयोजक हुनुहुन्छ भने
तीनजनाले हस्ताक्षर चल्ने गरी सबै कार्यभार ब्याङ्किङ हुनेछ, त्यो मध्ये दुईजना उहाँहरूकै हस्ताक्षर राखेको छ र एकजना मैले हस्ताक्षर गर्दैछु, जसको कारणले गर्दा एकल निर्णय र एकल डिसिसनबाट यो चल्ने छैन, सामूहिक डिसिसनबाट र आर्थिक समितिलाई माथि राखेर अहिले अहिले जो जसले जति सहयोग गर्नुहुन्छ, आर्थिक समितिको रचित महिला साथीहरू जो आर्थिक संयोजन गरिरहनु भएको छ उहाँहरू मार्फत काटिनेछ, मा हामी अरू साथीहरूबाट गरिने छैन। त्यो कारणले गर्दा म यहाँहरूलाई फेरि पनि विश्वस्त दिलाउन चाहन्छु, यहाँहरू जे जति सहयोग गर्नुहुन्छ त्यो सम्पूर्ण सहयोगमा तलमाथि हुन दिने छैन, यो सहयोगलाई पारदर्शी ढङ्गबाट विकास गरे पारदर्शी ढङ्गबाट सङ्कलन गरेर यथाशक्य छिटो भवन बनाउने कुरामा प्रेस युनियन चितवन लाग्नेछ। यो बनाउने क्रममा जुन खालको यस कार्यक्रममा उपस्थित भएर बिहानदेखि उपस्थित भएर यहाँहरूको सहयोग रहेको छ, यहाँहरू सबैप्रति म आभार गर्न चाहन्छु। यो टोल जुन टोलमा हामी भवन बनाउँदैछौँ, प्रेस युनियनको अब सभागृह सभाकक्ष यहीँ हुनेछ, कार्यालय यहीँ हुनेछ, त्यसको लागि यो टोलवासी सम्पूर्ण तपाईँहरूप्रति म आभारी छु। अब तपाईँहरूको साथमा तपाईँहरूको सँगै रहेर टोलमा हामी भवन बनाउनेछौँ, जसले जे जस्तो सहयोगको वाचन वचनबद्धता व्यक्त गरेर जानुभयो, आज बिहान सुरुमा एसएसपी रमेश खरेलदेखि अहिलेसम्म जो जति आइरहनु भएको छ गइरहनु भएको छ, मैले भनेको थिएँ आज धेरै कार्यक्रम छ आउनु भ्याइँदैन कि भन्ने गरे भन्दै गर्दा उहाँहरूलाई आग्रह गरेको थिएँ एकपटक आइदिनुहोस् अनि तपाईँहरू जाँदै गर्दा पनि तपाईँहरूलाई बिदाई हुनेछ भनेर भनेको थिएँ। त्यही अनुसारले धेरै व्यक्तित्वहरूको उपस्थित रहेको छ, यसमा धेरै साथीहरूलाई पत्रकार महासङ्घका अध्यक्ष बाहेक अन्य संस्थानका अध्यक्षज्यूहरूलाई हामीले मन्तव्य दिने समय दिन सकिएन, केन्द्रीय सदस्य दिन सकिएन, अरू सामाजिक व्यक्तित्वहरू प्रशस्त उपस्थिति रहनुभयो, यति हुँदाहुँदै पनि उहाँहरूलाई पनि बोल्न सक्ने अथवा बोल्न दिने समय रहेन, यो प्रति म क्षमा प्रार्थी छु। कार्यक्रम केही ढिलो भयो यसप्रति पनि म क्षमा प्रार्थी छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदै यस कार्यक्रम विसर्जन भएको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद। Nenok.